यस्तो नानीहरू छोडेर गएको छ। उसको आमा चाहिँ जस्तै दुःख भएको उनीहरूकै आमा हो। हेर्नुहोस् न नानीहरू चाहिँ मसिनो छ। स्कुलबाट जाँदैछ। यो नानीहरूको आमा चाहिँ खसेको आज 3-4 दिन भयो होला। हेर्नुहोस् न उता ल, यो चाहिँ जस्तै अदुवा रोपेको हो। हेर्नुहोस् न हर्दी बेसी आएछ हो। अदुवा पनि कता कता आउँदैछ। यता पनि रोपेको छ। हेर्नुहोस् हो, टुसा कता कता आउँदैछ। मकैहरू चाहिँ यतिको भयो। हेर्नुहोस् न झार त्यत्रो मजाले खेलाएको, तर पनि झार चाहिँ आइरहेको छ। तोरीको साग पनि फुल्दैछ। मकैहरू चाहिँ यतिको भयो। मङ्कीले हिजो अस्तिको दिन आएर मकै खाइसकिहाल्यो। अलिक घोगा लागेको जति चाहिँ। हेर्नुहोस् न मकै चाहिँ घोगा लागेको थियो। गराइन्डर हेर्नुहोस् है साथीहरू। हुन्छ साथीहरू, अहिलेलाई यति नै। हजुरहरूलाई मैले भिडियो हाल्न सकेको थिइनँ युट्युबमा। मसँग जतिजना जोडिनु भएको छ युट्युबमा, हजुरहरूलाई नमस्ते। अनि मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। हुन्छ, बाई बाई।